रौतहट को राजदेवी नगर पालिक वड़ा नंबर 9 ब्रह्मपुरी में अवस्थित एक बस्ती जहां 22 घर परिवार बस्ने गर्छन्। यहाँ न बिजुली को व्यवस्था छ न त सड़क। यहाँ का नागरिक राति हुँदा अंध्यारो खेप्छन् भने वर्षायाम में गांव नजिक को विद्यालय में गए बस्छन्। हमनी के नहारे छी, रात में निकले तो डर लागल है। पानी बाबू में इतना मोट मोट के सांप निकल हमनी के उलंग पानी के समय में स्कूल रहते रही है। यो गाउँ राजदेवी नगर पालिका का नगर प्रमुख धीरेन्द्र सिंह को हो। आफ्नो गाउँ को बस्ती भए पनि नगर प्रमुख ले चासो देखाएका छैनन्। लाइन के हमनी के रोड एगो निकलवा दू, अपने सके चरण में बस गेली त अपने से हमरा आगे चल के कुछ करू। हमनी के जब तक घर ना बनी कल लागि 20 वर्ष गिरी कटली किन के कल लैली हमने के मेसा। वर्षायाममा यो पुरै बस्ती डुबानमा पर्छ। बस्तीको समस्या बारे नगर प्रमुख सिंहलाई टेलिफोन सम्पर्क गर्दा उनले बोल्न मानेनन्। नगर प्रमुखको लापरवाहीकै कारण 22 दलित घर परिवार पीडा खेप्न बाध्य छन्। मैले भनेर त केही हुँदैन हैन, त्यसको लागि बजेट चाहिन्छ। बजेट जति मेयर साहेबको सँग छ सबैलाई थाहा भएकै कुरा हो। राजदेवी नगरपालिकाको बारेमा मैले के अरे उपमेयरको नाताले भए पनि मैले भनेको योजना नचलाउने नराख्ने जस्ता कुराहरू भइरहन्छ, तपाईँहरूलाई पनि थाहा छ, सबै मिडिया साथीहरूलाई पनि थाहा छ। मैले भनेको बारम्बार यो कुरा उठाएको तर उहाँले कुनै किसिमको चासो राख्नुहुन्न कि। गाउँ गाउँमा जनप्रतिनिधि आए पनि स्थानीयका पीडामा मलम अझै लागेको छैन। शक्ति र पहुँचका आधारमा करोडौँ भ्रष्टाचार भइराखे पनि विकास निर्माणमा नगरपालिका लागेको देखिँदैन। मेयर उपमेयर लगायतका जनप्रतिनिधिहरूले प्रमुख विषय बजेटको भागभण्डा बनाउनु हो, जसले गर्दा नगरपालिका लामो समयदेखि विवादमा पनि छ। त्यसको फलस्वरूप नागरिकहरूलाई जुन सुविधाहरू प्राप्त हुनुपर्ने हो त्यसबाट वञ्चित हुन पुगेका छन्। यो एउटा दुर्भाग्यपूर्ण स्थिति हो, यसलाई छिट्टै बदलिनुपर्छ। र जहाँसम्म यो ब्रह्मपुरीको दलित टोलको बिजुलीको विषय छ, म प्राधिकरणको ध्यान आकर्षण गराउन चाहन्छु, त्यहाँ तुरन्त बिजुली पुर्याइयोस्। यदि त्यहाँ नागरिकलाई बिजुलीको व्यवस्था गरिदैन भने हामी नागरिक स्तरबाट संघर्ष गर्न बाध्य हुन्छौँ। विद्युतको व्यवस्था नहुँदा रौतहटको ब्रह्मपुरीका दलित बस्तीका बासिन्दा लामो समयदेखि अन्धकारमा जीवन काट्न बाध्य बनेका हुन्। रौतहटबाट प्रेम यादवको रिपोर्ट।